mosaic kasi yatigar ako sa mga sosip patibagta kumilyo pa niya sa mga mga aja matre IT Nepal mga gawin ako wale proresyon na gawin ko sorgat sorry kasi sabi daw sabi dekhi kapno gawin ko sa IT Nepal mga dorna dino zano bu ukil siya wane ro orkata patibagta sa wane ro deray lehi wa akang doon ba sa kiyo tak kiyo yathar tak kiyo karan na zano bao ro bitro pa ni zano ba kiyo bitro sa kiyo kiyo yu bishaya ang bishas kura kani gawin ko yegas sabi daw wala swagat ro swagat sa सर तपाईं अधिवक्ता हैन केटा अधिवक्ताले चाहिँ माइती नेपाल हेर्न जान हेरे तो केलाई परिभाषित गर्नु प्रहरीको क्या इन्स्पेक्टर साहबले मिडिया नै भन्नु भएको तपाईहरुले यसरी हेर्न पाउनु हुन्न माइती नेपाल आज सुरक्षा टोली हो आज सुरक्षा गर्न आएको नेपाल हजुर हेर्न भन्दा पनि एउटी महिलालाई चाहिँ माइती नेपालले एउटी चाहिँ जाहेर गर्न गएको नाबालिकालाई अब गैर कानुनी रूपमा थुनामा राखेको छ भन्ने कुरा नेपाल प्रेस लगायत जमिन सञ्चार माध्यममा सार्वजनिक भइसके पछाडि एउटा कानुनको विद्यार्थी मानव अधिकारको अनुनय गर्ने व्यक्तिले साँच्चै कुनै महिलाको मानव अधिकार हनन भएको छ कि छैन भनेर चाहिँ बुझ्न हेर्न खोज्न जानु साथ सहयोग लिएर जानु भनेको सामान्य कुरा हो यो विधिको शासन नै हो त्यसो भए भनेको यहाँ घेर्न आए अधिवक्ता सहितको टोली भनेर भन्नुभयो नि इन्सपेक्टर साहब त्यो चाहिँ झुट होइन पुलिसले कहाँ त्यस्तो भन्न पाउँछ त्यो गल्ती हो सुन्नुभयो सर तपाईँ पछिल्लो समय सन्दिग्ध विषयमा निकै खरो रूपमा सासु दिएर बोलिराख्नु भएको छ तपाईँ युवतीले सार्वजनिक हुनुपर्छ भन्ने होइन त्यो चाहिँ मैले सन्दीपको बारेमा त्यो खरो डरो भन्दा पनि सत्य त्यही बुझ्यो त्यही बोलिराख्या हो युवती सार्वजनिक हुनुभन्दा पनि के हो भने उनले जाहेरी दिने उनको अधिकार हो तर जाहेरी दिइसके पछाडि विद्यालय कलेज लाग्यो पढ्न जान दिँदैन अरे माइती नेपाल र पुलिस भएर त्यो चाहिँ राख्या छ अरे माइती नेपालमा अनि ऊ आफ्नो परिवारसँग चाहिँ भेटघाट गर्न चाहन्थिन अरे भेट्न दिएन अरे दसैँमा टिका लाउन गा जान खोजे के अरे टिका लाउन जान्दैन अरे भन्ने कुरा त तपाईँकै सञ्चार माध्यममा आयो ए बा एउटा जाहेरी दिनु एउटा चाहिँ नागरिकको अधिकार हो त्यो जाहेरी दिँदैखेरि उसको दसैँको टिका पनि बन्द हुने चाहिँ उसको चाहिँ स्कुल कलेज पनि बन्द हुने उसले पठन पाठन गर्ने अधिकार पनि बन्द हुने उसले बाबुआमा आफन्त दाजुभाइ इष्टमित्र छरछिमेक कुलकुटुम्ब भेट्ने नै अधिकार बन्द हुने हो त यसरी मानव अधिकारको कुण्ठित गर्न पाउँछ माइती नेपाललाई यस्तो अधिकार छ तपाईँहरूलाई छैन सार्वजनिक गर्नुहोस् गैर कानुनी रूपमा तपाईँहरूले तुनाएर आएका हो भनेर भन्नका लागि उजुरी निवेदन सूचना लिएर गएको हो के कुरा यति सुन्नुहोस् सर ओके साहब तपाईँ त्यहाँ जानुभयो अधिवक्त साहब त्यहाँभित्र पनि तपाईँ प्रवेश गर्नुभयो बाहिरतिर नारा जुलुस अलिअलि भयो तपाईँहरूले धर्ना टाइपको त्यो कार्यक्रम त्यहाँ दर्जनौँ क्यामेराहरू थिए होइन तपाईँभित्र गएर चाहिँ भित्र चाहिँ के कुराकानी गर्नुभयो बाहिर बाहिर भित्र गएर प्रश्न भन्दै त्यही हो त्यो महिला कि नाबालिकालाई तपाईँहरूले उनको इच्छा विपरीत दिएर राख्न पाउनुहुन्न उनको इच्छा विपरीत प्रहरीले जिम्मा लगायो भनेर राख्न पाउनुहुन्न संरक्षक भनेको उनको बाबु आमा उनका चाहिँ दाजुभाइ छन् उनीहरूको संरक्षकत्वमा राख्ने हो उहाँहरूले चाहिँ तपाईँहरू संरक्षकत्व दिन सक्दिन नभनिकन नेपाल प्रहरी संरक्षक हुन सक्दैन उहाँहरूले जिम्मा नलाइकन माइती नेपाल आफै संरक्षक हुन सक्दैन त्यसैले उहाँको इच्छा विपरीत तपाईँहरूले थुन्ने अधिकार छैन उहाँ विद्यालय पढ्न जाने चाहिँ इच्छा राख्नुभएको छ त्यो राख्ने अधिकारलाई चाहिँ सुनिश्चित गर्नुहोस् खोइ त यहाँ चाहिँ अनुराधा कोइराला उहाँ चाहिँ सिएनएन हिरो हो सिएनएन हिरो मात्रै भएर भएन नेपालको हिरो पनि हुनु पऱ्यो नेपालीको हक हित र अधिकारका लागि पनि बोल्नु पऱ्यो उहाँलाई बोलाउनुहोस् भन्दाखेरि उहाँहरूले जति सक्दो छिटो नेपाल चाहिँ अनुराधा कोइरालालाई बोलाउने यो विषयको चाहिँ स्थायी समाधान खोज्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ तपाईँ त्यहाँभित्र नाबालिकालाई भेट्न जानुभयो है गएको हो दिएनन् त भेट्न भेट्ने दिएन त्यसो भए अधिवक्ता साहबलाई पनि भेट्न दिएन त्यही नदिएर त यो समस्या आएको हो त हामीले भन्यौँ त नाबालिकालाई अब म स्वतन्त्र रूपमा यहाँ बस्न आएकी हुँ मेरो पढ्ने इच्छा थिएन त्यही भएर पढ्न नगाएकी हुँ लेख्ने इच्छा थिएन त्यही भएर लेख्न नगाएकी हुँ टिका लाउने इच्छा थिएन त्यही भएर टिका लाउन नगाएकी हुँ मेरो घुम्ने डुल्ने इच्छा छैन त्यही भएर यहीँ बसेकी हुँ मेरो परिवारका आफन्तसँग भेट्ने इच्छा छैन त्यही भएर नभेटेकी हुँ भनेर स्वतन्त्र रूपमा उनले भन्यौँ भने हामीले भन्नु केही छैन भन्ने त अगाडि ल्याउनुहोस् न भन्दा कसैले ल्याएन होइन यो यो नल्याउनु पछाडि त प्रश्न त उब्जे नि सर धेरै दर्शकहरूले भन्न थाले यहाँ माइती नेपालले सिकाएर चाहिँ सन्दीप विरुद्ध उजुरी हाल्न लगाएको कि भनेर दर्जनौँ कमेन्ट आइसक्यो सर अब त्यो त होला अब त्यो चाहिँ कसले भन्नु उसले भन्नेले चाहिँ मान लिनुपर्छ तपाईँको निवेदनमा पनि त्यो थियो नि त यो सिकाएर यसरी किन सिकाएर भोलि सिकाउन सकिने आशंकाको प्रबल सम्भावना छ भन्ने कुरा थियो तर हिजो सिकाएको कुरा छैन त्यसो भए माइती नेपालले योभन्दा पछि प्रभाव पार्न सक्छ होइन
सक्छ सक्छ सक्दैन भन्दा पनि माइती नेपाललाई कसैले शरण माग्यो भने म दिने त जबरजस्ती त्यसै तँलाई शरण दिन्छु दिन्छु त बस बस भन्नु त हुँदैन जबरजस्ती शरण दिनुको अर्थ के दिन हुँदैन जबरजस्ती शरण दिनुको अर्थ सन्धिको इन्ट्रेस्ट दिएको होइन त्यही त इन्ट्रेस्ट कुनै पनि केसमा स्वतन्त्र रूपमा अनुसन्धान गर्ने कार्यलाई नेपाल प्रहरीलाई असहयोग हुने काम कसैले गर्नु हुँदैन अदालतमा विचाराधीन मुद्दामा मुद्दा कप्त दसी प्रमाणहरू तलमाथि हुने गरी कुनै पनि तरिकाले प्रमाण सङ्कलन हुनु हुँदैन जे सत्य हो समुद्र मन्थन गरेर चाहिँ अमृत निकाले जस्तो अनुसन्धान कार्यमा चाहिँ सहज रूपमा चाहिँ सत्य अनुसन्धान हुन दिनुपर्छ यसलाई रोकियो भने यसका विरुद्ध बोल्ने मैले तागत राखेको छु र बोल्छु तपाईँ त गेटमै पनि प्रहरीसँग सरकारसँग गर्नु होइन चर्का चर्की अहिले सत्य कुरा भन्यो हो त्यसलाई चर्को भन्ने कि मलिलो भन्ने होइन अब यो गीत गाउनेले पो सुरिलो स्वरमा गाउँछ नि त अब हामीले त बोली नै त्यस्तैछ होइन सर तपाईँ त्यहाँ त्यहाँ गेटमा चाहिँ के रिसाउनु भएको हो प्रहरीको काम के हो भनेर सोध्ने अधिकार मैले राखिदिनँ र नेपाल प्रहरीको आफ्नो काम कर्तव्य अधिकारबाट चितको हुन आँट्यो कि मेरो प्रहरीले लोकतन्त्रको खिलाफमा पो जान आँट्यो कि मेरो प्रहरीले विधिको शासनका विरुद्धमा पो जान आँट्यो कि भनेर झन्झट्याउने अधिकार म राख्दिनँ र राख्छु नि त्यसलाई त रिसाएको होइन नि त्यो त चाहिँ मेरो प्रहरीलाई लोकतान्त्रिक बनाएको जुन रूपमा प्रहरी दाबी गरे अनुसार हुलुजत खेराउ बन्दी होइन हुलुजत के गर्नु पर्यो चाहिँ इच्छा नभए कि नाबालिकालाई जबरजस्ती राख्नु भएन इच्छा छ भने अर्कै कुरा उसलाई सार्वजनिक गर्नु पर्यो होइन मुद्दामा प्रभावित हुने किसिमको कुनै पनि तथ्य प्रमाण जबरजस्त बनाउनु भएन सार्वजनिक गर्नु भएन उनी जे भन्छन् त्यो कुरालाई चाहिँ लिपिबद्ध गर्नु पर्यो यही चाहिँ लोकतन्त्र हो यही चाहिँ अनुसन्धानको पाठ हो यही चाहिँ अपराध अनुसन्धानको चाहिँ मूलभूत चाहिँ सिद्धान्त हो यो सिद्धान्तमा अडिग रहेर नेपाल प्रहरीले कार्य सम्पादन गर्नु पर्यो हजुर सुन्नुभयो सर तपाईँले त त्यहाँ बाहिर स्वर्ग रूपमा भन्नुभएको थियो कि सन्दीपलाई चाहिँ सार्वजनिक गर्ने पीडित नाबालिकालाई लुकाएर अनुमति बिना उहाँको इच्छा विपरीत त्यसरी कार्य गर्ने भन्नुभएको थियो नि त उहाँलाई पनि सार्वजनिक गर्नु पर्यो भन्ने तपाईँको सार्वजनिक त गर्नु पर्यो नि त अब बाजे मान्छे हो बाबु होइन भन्ने कुरा त मान्छेले त हेर्न चाहन्छन् सार्वजनिक गर्नु मान्छे नहुनेमा पनि शङ्का छ नभए पनि त के भयो भने त्यसको अनुहार छोप्ने दुनियाँ कुरा गर्ने एउटा कुरा छ तर आम नागरिकको चासो क्या सन्दीप लामिछाने एउटा मुद्दा मात्रै नभएर एउटा नेपाली चाहिँ नागरिक पनि हो नि त ऊ अनि एउटा नेपालको चाहिँ खेल क्षेत्रको एउटा प्रभावशाली नेता पनि हो नि त अनि ऊ माथि लागेको अभियोगको सन्दर्भमा वास्तविक सत्य तथ्य सार्वजनिक होस् भन्ने आम नागरिकको धारणा छ नि त अनि त्यो धारणालाई कुण्ठित हुने गरी कुनै पनि कार्य हो भने यो कार्य गलत हुँदैछ भनेर बोल्ने झकझक्याउने र त्यो विषयमा चाहिँ आवाज बुलन्द गर्ने अधिकार त म एउटा वकिल कानुन व्यवसाय भएको हैसियतले मैले राख्छु होला नि त त्यही कुरा राख्नु म गएको हो अब यहाँभन्दा धेरै किन बुझ्नु पर्छ सर जुन रूपमा म अलिकति विषय चेन्ज गरेँ जुन रूपमा सन्दीप लामिछानेले अदालत ल्याउने अदालतबाट लिने प्रक्रिया छ नि त्यसमा चाहिँ एकदमै प्रहरीले चाहिँ एक बेर यता पठाएर एक बेर यताबाट यो मिडियाबाट चाहिँ एकदमै यो टाढा राख्ने अर्थात् मिडियामा सन्दीप आयो भने केही न केही खुस्किहाल्छ कि भन्ने यो किसिमले तरास चाहिँ नेपाल प्रहरी अर्थात् नेपाल प्रशासनले चाहिँ किन दिइरहेको छ त्यो थाहा छैन सूचनाको हकसम्म सम्प्रेषण गरेर दिनुपर्छ तर त्यसको अर्थ के हो भने मुद्दामा अनुसन्धान कार्यालयलाई असहज नहुने गरी चाहिँ अनुसन्धान कार्यमा चाहिँ सहजता सिर्जना नहुने गरिकन सूचनाको हकसित प्रहरीले स्थापित गर्नु सर पछिल्लो समय त सन्दीपलाई भेट्न पनि दिइएको छैन भन्ने पनि छ सर नाबालिकाको मात्रै कुरा गर्नुहुन्छ तपाईँ भेट्न दिनुपर्छ उसले भेट्ने इच्छा उसले चाहेको कानुन व्यवसाय लगायत चाहेको परिवार आफन्तलाई भेट्ने अधिकार त उसले राख्छ नि त त्यस्तो उसको चाहिँ मानव अधिकार मौलिक अधिकार हो नि फन्डामेन्टल राइट हो नि त्यसलाई त रोक्न हुँदैन नि अपराध ठहर्ने नठहर्ने भोलि अपराधी कायम हुने नहुने दोषी करार हुने नहुने भोलि अदालतको कुरा हो राज्यले त चाहिँ के हो भने शान्ति सुरक्षाको प्रत्याभूति दिलाएर सहज र स्वतन्त्र रूपमा मुद्दा अनुसन्धान गर्ने र नागरिकको स्वतन्त्र आवागमन र चाहिँ भेटघाटको कार्यलाई त चाहिँ सहजता सिर्जना गर्ने दायित्व नेपाल प्रहरीको होइन र हो नि जुन रूपमा सर यो केस अब 24 दिनसम्म राख्न पाउने छ होइन प्रहरी तर कति दिनसम्म अर्थात् कहिले चाहिँ अदालतमा पेस हुने सम्भावना यसको प्रमाणहरू कलेक्सन गर्न कति टाइम जति लाग्छ 24 घन्टादेखि 24 दिनसम्मको टाइम पिरियड 25 दिनसम्मको भएकाले जहिले पनि गर्न सक्छ अनुसन्धानको कार्य कहाँ पुर्याएको छ नेपाल प्रहरीसँग मेरो चाहिँ सम्पर्क भएको छैन त्यसरी जानकार छु यदि 24 दिनभित्र चाहिँ अदालतमा पुग्छ पुग्नै पर्छ पुगेन भने छोड्नुपर्छ अदालतमा पुग्यो भने चाहिँ के हुन्छ अदालतले
तत्काल प्राप्त प्रमाण द्वारा चाहिँ सन्दीप लामिछाने कसुरदार देखिन्छन् देखिँदैन भन्ने कुरामा घनीभूत बहस हुन्छ अनि एउटा निष्कर्ष जुन म दुईटा जन्म दत्ताको एउटा मान्छे दुईचोटि जन्मिँदैन यति बुझ्नुहोस् कुनै चाहिँ सरकारी कागजातमा दुईवटा जन्ममिति लेखिएको छ भने जेठोलाई मान्यता दिनुपर्छ भने सर्वोच्च अदालतले आजसम्म स्थापित नगरेको छ त्यो भयो भने के हुन्छ स्थापित अर्थात् त्यो प्रमाण सत्य साबित भयो भने तपाईँकै उकिल साथीहरू सत्य साबित भयो भने साबालक कायम हुन्छ साबालक साथ कायम भयो भने अनि झुटो मुद्दा हालेर मान्छेलाई पठाउने अनि यसरी हिराकतमा दुःख दिने त्यही भएर त कस्तो अनुहार भयो कि महिला रहेछ नि सार्वजनिक त गर न कम्तीमा अनुहारै बाहिर सार्वजनिक नगरिनु उनको बोली सार्वजनिक गर उनले स्वतन्त्र रूपमा जाहेर उजुरी सूचना दिए कि हुन् कि होइनन् ऊ साबालक हुन् कि नाबालक हुन् वा उनलाई कसैले प्रभाव दबाव प्रलोभनमा चाहिँ पारेको पो छ कि कुनै देशी विदेशी शक्तिहरूको कुरा भएको छ बातीहरूको चलखेलको छ कि अब माइती नेपालको कुरा छ जहाँ विदेशी फन्डिङको कुरा छ विवाह विदेशीहरू विदेशमा खेल्न गएको मान्छे विदेशी दबाव प्रभावको पऱ्यो कि हामी नेपाली नागरिकको छोरोलाई हामीले हेर्न सुन्न जान्न चाहन्छौँ नि फेट चाहिँ हियरिङ गर स्वस्थ ट्रायल गर स्वस्थ अनुसन्धान गर स्वस्थ प्रमाण सार्वजनिक गर चाहिँ आम नागरिकमा भ्रमित हुने काम नगर आफू घरमा गएर बस्न सक्छु भन्ने कुनै नाबालिका छ भने जबरजस्ती माइती नेपालको विदेशी डलरका खेतीमा लगेर चाहिँ हाल्नु पर्दैन भनेर यही सत्य तथ्य सार्वजनिक गरिदिन त हामीले भने अब यो सत्य सत्य सार्वजनिक हुन्छ त सर हुनुपर्छ तपाईँ पहल त चाल्नुभयो तपाईँहरूले हुनुपर्छ हुनुपर्छ तपाईँको माग यति मात्रै हो भएन भने के हुन्छ भएन भने विधिको शासन रहँदैन लोकतन्त्र रहँदैन तपाईँहरूले त प्रश्न रूपमा भित्र जवाब दियो तपाईँ सर्वोच्चबाट जितेर आउनुहोस् लेडीलाई त्यसपछि मात्रै हामी बाहिर निकाल्छौँ अब के गर्नुहुन्छ के गर्नुहुन्छ परिस्थिति आयो भने सल्लाह गरौँ ल अहिले के गर्नुहुन्छ नभनौँ अहिले भन्नु त भने सर परेका अन्तिम अस्त्रसम्म प्रयोग गरिन्छ जुन लोकतान्त्रिक विधिको शासन र तपाईँको चाहिँ रुल अफ ल भित्र जे जे पर्छन् ती सम्पूर्ण अखण्ड अपनाइन्छ सबै चिज गर्नुहुन्छ है सर के नगर्नु हस् तपाईँको मतलब समयको लागि धेरै धेरै धन्यवाद अन्तिममा दर्शकहरूलाई दर्शकहरूलाई नमस्कार हस् नमस्कार